लुम्बिनी प्रदेशमा हिजो आइतबार भएका घटनाक्रमलाई संवैधानिक र संघीय अभ्यासका दृष्टिले कसरी हेर्न सकिन्छ त यस विषयमा कुराकानी गर्न अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा अधिवक्ता एवं संविधानविद रुद्र शर्मा सम्पर्कमा हुनुहुन्छ रुद्रजी यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ धन्यवाद तपाईले पनि यो घटनाक्रमहरू हेरिरहनु भएको छ लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शंकर पोखरेलले आइतबार बिहान राजीनामा दिनुभयो साँझ फेरि मुख्यमन्त्रीका रूपमा शपथ लिनुभयो यद्यपि उहाँ अल्पमतमा रहेको भन्दै विपक्षीहरूले आलोचना गरिरहेका छन् तपाईँले केही बेर अघि पनि सुन्नुभयो संवैधानिक रूपमा चाहिँ उहाँको नियुक्तिलाई कसरी हेर्ने अब यस्तो छ यो एउटा गम्भीर कुरा म तपाईँहरू मार्फत नेपाली जनतालाई प्रश्न पार्न चाहूँ किन भन्दाखेरि नेपालको संसदीय अभ्यासमा यो संसदीय अभ्यासलाई नै गलत तरिकाले बुझियो अथवा बुझ्न चाहियो अथवा यसलाई मिसइन्टरप्रिटेसन गरियो यो यो संसद विघटनकै मुद्दादेखि यो प्रचलन भयो र केन्द्रदेखि नै यो यस्तो बुझाइमा फरक पर्यो त्यो कुरा म तपाईँलाई प्रश्न पार्न चाहन्छु किनभने यो संसदीय अभ्याससँग जोडिएको छ त्यसपछि म तपाईँको त्यो प्रश्नमा लुम्बिनीमा जान्छु पहिलो कुरा के हो भन्नुहुन्छ भने संसदीय अभ्यासमा संसदीय व्यवस्थामा संसदले प्रधानमन्त्रीलाई विश्वास गर्ने होइन प्रधानमन्त्रीले चाहिँ संसदको विश्वास कायम गर्ने हो यो म बडो टेक्निकल कुरा तपाईँलाई भन्दैछु के भन्नुहुन्छ भने जुन क्षणसम्म जुन मितिसम्म जुन सेकेन्डसम्म प्रधानमन्त्रीले अथवा मुख्यमन्त्रीले संसदको विश्वास कायम गर्न सक्नुहुन्छ कायम राख्ने क्षमता कन्टिन्यू गर्नुहुन्छ त्यो क्षणसम्म मात्रै प्रधानमन्त्री रहने हो अथवा मुख्यमन्त्री रहने हो यो मैले भनेको कुरा उस्तै लाग्छ तर बडो ध्यान दिएर सुन्नुहोस् है जुन क्षणसम्म प्रधानमन्त्रीले अथवा मुख्यमन्त्रीले संसदको विश्वास कायम राख्ने क्षमता आफूसँग राख्नुहुन्छ त्यो क्षणसम्म मात्रै उहाँ प्रधानमन्त्री अथवा मुख्यमन्त्री रहने धारा 176 र धारा 168 व्यवस्थाहरू उस्तै छ त्यस कारणले गर्दा अब यो संविधानको धारालाई व्याख्या गर्दाखेरि के गर्नुपर्छ भने त्यो संविधानको धारामा कुन सैद्धान्तिक धरातलमा टेकिएर त्यो संविधानको धारा लेखिएको छ त्यसरी त्यसको इन्टरप्रिटेसन गर्नुपर्छ त्यस कारणले गर्दाखेरि अब संसदीय व्यवस्था नेपालको संसदीय व्यवस्थामा हामी छौँ त्यो संसदीय व्यवस्था अनुसार चाहिँ के हुनुहुन्छ भने त्यसलाई प्राविधिक रूपमा व्याख्या गरेर के गरियो भन्नुहुन्छ भने संसद बसेको छैन संसद छैन त्यस कारणले गर्दाखेरि संसदको विश्वास कायम छ भन्ने एउटा मिसइन्टरप्रिटेसन गरियो एउटा फ्रड अन द कन्स्टिट्युसन गरियो जस्तो अब संसद विघटन भइसकेपछि पनि प्रधानमन्त्री अब केन्द्रको मैले कुरा गर्दैछु प्रधानमन्त्री एक दिन पनि संसदमा जानु भएन यसको मतलब के थियो भन्दाखेरि प्रधानमन्त्रीले संसदको विश्वास कायम गरिराख्नु भएको अवस्था थिएन त्यस कारणले प्राविधिक रूपमा संविधानको धारालाई टेकेर उहाँले आलटाल गरेर टिक्नुभयो तर सैद्धान्तिक रूपमा जुन संसदीय व्यवस्था जुन सिद्धान्तलाई हामीले अङ्गीकार गरेका छौँ त्यो सिद्धान्त अनुसार चाहिँ के हो भने एक सेकेन्ड पनि एक मिनट पनि प्रधानमन्त्रीले संसदको विश्वासलाई कायम गर्ने क्षमता गुमाउनुहुन्छ भने देन एन्ड देयर द प्राइम मिनिस्टर गोज आउट होइन त्यस्तै व्यवस्था चाहिँ के छ भन्नुहुन्छ भने मुख्यमन्त्रीको छ त्यस कारणले अब यो संसदीय व्यवस्थाको यो आधारभूत अवधारणालाई नेपालले बुझ्नै नसकेका हो कि बुझ्नै नचाहेको हो कि यो कुरामा चाहिँ बडो तपाईँको यही कुरालाई जोड्दाखेरि जस्तो कि मुख्यमन्त्री पोखरेल र विपक्षी दलहरूले पनि आआफ्नो पक्षमा बहुमत छ भनेर हस्ताक्षर जुटाएका थिए तर हस्ताक्षरमा पनि कस्तो देखियो भने मुख्यमन्त्री पोखरेलको पक्षमा पनि त्यही सांसदले हस्ताक्षर गरेको पनि देखियो विपक्षी दलको हस्ताक्षरको त्यो सूचीमा पनि उनै सांसदहरूको हस्ताक्षर पनि देखियो यस्तो अवस्थामा चाहिँ प्रदेश प्रमुखले केही बाटोहरू अप्नाउन सक्ने ठाउँ थिएन त्यहाँ होइन प्रदेश प्रमुखले पनि के गर्नुपर्छ भन्नुहुन्छ भने प्रदेश प्रमुखले आफ्नो गरिमा मेन्टेन गर्नुपर्छ एउटा कुरो अरू कुरो म फेरि त्यही संसदीय व्यवस्थाकै कुरा आउँछु संसदीय व्यवस्थामा भनेको के हो भने इसेन्सियल्ली संसदीय व्यवस्था भनेको फ्लोर हो फ्लोर एक्सर्साइज हो होइन अपोजिसन लिडर लिडरलाई नै फ्लोर लिडर हो के अरे सत्ताको लिडर पनि फ्लोर लिडर हो त्यो फ्लोरमा फ्लोर टेस्ट हुनुपर्छ त्यो फ्लोरमा यदि कसैले चाहिँ त्यो फ्लोरलाई क्रस गर्ने अथवा फ्लोरलाई मिनिमाइज गर्ने अथवा कुनै षड्यन्त्र गरेर फ्लोरलाई अभोइड गर्ने प्रयास गर्छ भने त्यो कन्स्टिट्युसनल होइन संविधानको धारालाई केही समय थाती राख्ने अथवा अभोइड गर्ने प्रयास गरिन्छ भने त्यो चाहिँ नि संसदीय अभ्यासलाई त्यसले असली रूपमा संसदीय अभ्यासको त्यो चाहिँ के हो भन्नुहुन्छ भने त्यो डिमेरिट संसदीय अभ्यासलाई त्यसलाई चाहिँ त्यसले डिरेल गर्यो
त्यसैले मुख्यमन्त्री शंकर पोखरेलले अहिले के गरेको देखिन्छ भन्नुहुन्छ नि उहाँले संसदको एउटा फ्लोर टेस्टलाई अवोइड गरिनु भएको छ, संसदको फ्लोर टेस्टलाई उहाँले छोडिरहनु भएको छ। तपाईँले अघि भन्नुभयो दुईजना यता आए दुईजना उता आए, अब यस्तो कुरा त चलिरहला, संसद व्यवस्था मान्छेको मन परिवर्तन होला, आज एउटा होला भोलि अर्को होला, तर इसेन्सियली संसदीय व्यवस्थामा के हुन्छ भने फ्लोर टेस्ट हुन्छ। फ्लोर टेस्टमा जो सर्भाइभ गर्छ त्यो नेता हुन्छ, त्यो मुख्यमन्त्री हुन्छ, त्यो प्रधानमन्त्री हुन्छ। त्यस कारणले संसद शङ्कर पोखरेलले के एड गर्नु पर्यो भन्नुहुन्छ भने उहाँ एउटा चाहिँ भविष्य भएको नेता र एउटा एउटा चाहिँ नि युवाको आशा भएको नेता र उहाँले एउटा चाहिँ यो मुलुकलाई एउटा सही संस्कार एउटा सही दिशा दिन सकाउँछ कि भनेर मान्छेले आशा गरेको नेता भएको हुनाले उहाँले फ्लोर टेस्ट गरेर नै आफूलाई इस्टाब्लिस गर्नुभएको भए उहाँ नेता भइहाल्नुहुन्थ्यो, मुख्यमन्त्री भइरहनुहुन्थ्यो। तर अहिले कस्तो देखियो भन्नुहुन्छ भने अब संविधानको धाराहरूलाई प्राविधिक रूपमा व्याख्या गरेर अघि मैले जुन भनेको संसदीय व्यवस्थाको आधारभूत सिद्धान्तमा एउटा डिरेल भएर उहाँले के गर्नुभयो भने फ्लोर टेस्टलाई उहाँले अवोइड गरियो। ठिक छ, मुख्यमन्त्री पोखरेलको यो कदमको एक ठाउँमा आलोचना होला, अर्को ठाउँमा चाहिँ प्रदेश प्रमुखको पनि भूमिका होला, उहाँले पनि केही बाटोहरू लिन सक्नुहुन्थ्यो होला, यसमा चाहिँ चुकेको हो अथवा ठिक गर्नुभयो, के गर्नुभयो? प्रमुखले पनि के छ भने एउटा फ्लोर टेस्टलाई अवोइड गर्न चाहिरहेको मुख्यमन्त्रीलाई साथ दिनुभयो, जोसुकै प्रदेश प्रमुख हो। प्रदेश प्रमुखले के भन्नुपर्छ भने मुख्यमन्त्रीलाई तिमी फ्लोर टेस्ट फ्लोरबाट नभाग, किनभने तिमीलाई जन्माउने त्यही फ्लोर हो, संसदको जुन फ्लोर हो जुन धरातल हो त्यो तिमी एउटा फ्लोर लिडर हुन सक्दैनौ भनेदेखि तिमी कसरी चाहिँ मुख्यमन्त्री हो, कसरी तिमी चलाउँछौ? जस्तो नि एउटा पक्षले विपक्षी दलहरूले पनि हामीसँग बहुमत छ भनेर भनिरहेको अवस्थामा चाहिँ मुख्यमन्त्री शङ्कर पोखरेलले मसँग बहुमत छ भनेर उहाँले शपथ लिनुभयो होइन, त्यो पनि कस्तो अवस्थामा चाहिँ प्रदेश प्रमुखले शपथ दिलाउनु भयो भने मुख्यमन्त्रीकै कार्यालयमा गएर उहाँले शपथ दिलाउनु भयो, यसलाई चाहिँ कसरी? यो मुख्यमन्त्रीकै कार्यालयमा गएर प्रदेश प्रमुखले यो चाहिँ शपथ देखाउनु त यो चाहिँ नि गरिमालाई उहाँको आफ्नो गरिमालाई उहाँले काम गर्नु भएन, त्यो नहुने कुरा भयो, त्यो चाहिँ हास्यास्पद कुरा भयो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एउटा विकृत अभ्यास थियो उहाँले त्यो प्रदेश प्रमुखले गर्नुभयो, त्यो चाहिँ निन्दनीय कुरा हो, त्यो गर्न नहुने कुरा हो। उहाँले के गर्नु पर्थ्यो भनेदेखि मुख्यमन्त्रीलाई तिमी फ्लोरमा जाऊ, फ्लोर टेस्ट गर, फ्लोरबाट नभाग, फ्लोर सर्भाइभ गर्छौ तिमी नेता हुन्छौ मुख्यमन्त्री हुन्छ। जे होस् मुख्यमन्त्री शङ्कर पोखरेलले चाहिँ बहुमत प्राप्त दलको हिसाबमा चाहिँ जिम्मेवारी सम्हालिसक्नु भएको छ होइन, अब चाहिँ यो यो बिचमा यो पछि दलहरूको आलोचना आइरहेको छ, टिका टिप्पणी भइरहेको छ, अब चाहिँ उहाँले चाहिँ बहुमत सिद्ध गर्न आवश्यक छ कि छैन संसदमा गएर? अब जति सक्दो चाँडो योभन्दा पहिल्यै गर्नु पर्थ्यो, उहाँले फ्लोर कसै फ्लोरलाई अभोइड नै नगर्नु पर्थ्यो, किनभने उहाँले त फ्लोरलाई चाहिँ संसदको त उहाँले अवहेलन गर्नुभयो, संसदको त मर्यादा उहाँले हरण गर्नुभयो। किन हुनुहुन्छ भने संविधानको धारालाई प्राविधिक रूपमा टेकेर उहाँले के गर्नुभयो भने संसदको चाहिँ गरिमामा आचाउने काम गर्नु, संसद भनेको त फ्लोर हो नि त, फ्लोरबाट उहाँ भागिरहनु भएको छ, फ्लोरबाट भाग्ने चाहिँ मुख्यमन्त्रीलाई प्रदेश प्रमुखले पनि साथ दिन मिल्दैन, प्रदेश प्रमुखले आफ्नो गरिमा राख्नु। त्यस कारणले एउटा अभ्यास चाहिँ प्रदेशमा जो भइरहेछ, केन्द्रमा जुन भएको जुन एउटा विकृति विसङ्गति प्रदेशमा पनि गयो भनौँ, एउटा संहिताको अभ्यासको हिसाबले चाहिँ पनि हामी वाच गरिरहेछौँ। त्यो हुँदाखेरि के हुन्छ भने प्रदेशले एउटा नमुना चाहिँ के प्रयोग गर्न सक्नु पर्थ्यो भनेदेखि एउटा पावर एक्सर्साइजको हिसाबले अब केन्द्रको काठमाडौँको पावर लुम्बिनीमा गयो अथवा प्रदेश सेन्टरमा गयो अथवा भन्ने हिसाबले त एउटा खुसी हुने ठाउँ त होला, तर के छ भन्नुहुन्छ भने यो सकारात्मक रूपमा जानु पर्थ्यो होला। अन्तिममा चाहिँ प्रदेशमा देखिएका जुन खालका विवादहरू देखिएका छन्, गण्डकी प्रदेशमा देखिएको छ, बागमतीमा देखिएको छ, लुम्बिनीमा अहिले छरपष्ट भएको छ, यसले चाहिँ संहितामाथिको औचित्यमाथि पनि प्रश्न उठ्न थालेको छ होइन? होइन होइन होइन, यसले चाहिँ के छ भने संहितालाई बल पुगेको छ, किनभने काठमाडौँको अधिकार त अहिले प्रदेशमा गयो नि, प्रदेशमा काठमाडौँको करिडोरमा पावर करिडोरमा हुने पावर एक्सर्साइज त प्रदेशमा गयो नि, भनेको यसलाई संहिता असफल बनाउने होइन कि यसलाई सफल बनाउनुको लागि एउटा घटनाक्रमहरू विकास भइरहेको छ, यसरी बुझ्ने? यसले संहितालाई चाहिँ बल पुर्याउँछ, तपाईँले संहितालाई त देख्नै नसक्ने, संहितालाई मनै नपराउने, संहिताको सब पनि सुन्न जान्ने ठुलो जमात छ नेपालमा, त्यस कारणले गर्दा त्यो त्यो कम्युनिटी त त्यो समुदायले त यसलाई जसरी पनि व्याख्या गर्ला। तर संहिताको विकास क्रमलाई तपाईँ हेर्नुहुन्छ भने अब अहिले चाहिँ तपाईँले लुम्बिनीको बागमतीको अथवा चाहिँ प्रदेश नम्बर एकको जति पनि कुरा गर्नुहुन्छ, यो यसले के गर्छ भने संहिताको लागि चाहिँ विकास क्रमलाई यसले बल पुर्याउँछ। कसरी बल पुर्याउँछ भने काठमाडौँको पावर कोरिडोरमा, सिन्धुलीको पावर कोरिडोरमा हुने पावर एक्सर्साइज त अब अहिले विभिन्न ठाउँ हुन थाल्यो नि, पावर त गएछ नि त, त्यस कारणले यो पावरलाई तपाईँले मिसयुज भयो होला, तर सदुपयोग हुने भनेदेखि त्यहाँ विकास निर्माण अब हुन्छ नि त त्यसपछि। त्यस कारणले अमूल्य समयको लागि यो कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।